हाम्री प्यारी लेखिका रोन्डा बार्नी लेखेको यो बुक द म्याजिकको आज हामी लास्ट च्याप्टरमा छौँ फ्रेन्ड्स। लास्ट भए तापनि अब जादु त हाम्रो जीवनको एउटा अभिन्न अङ्ग भइसकेको छ यति दिनको अभ्यासद्वारा। अब हामीले यसलाई लाइफ लङ अपनाउनेछौँ। अहिलेसम्म थाहा थिएन हामीलाई जीवन कसरी सुखी बनाउन सकिन्छ, कति साना साना कुराको लागि हामी परेशान हुन्थ्यौँ। उहाँले हाम्रो लाइफ यति इजी बनाइदिनु भएको छ। उहाँलाई फलो गर्ने हो भने हामी जीवनमा दुःखी हुँदैन। उहाँलाई फलो गर्ने प्लस मेडिटेसन गर्ने, यी दुईटा कुरा अपनायो भने जीवन सुखी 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 अति सुन्दर छ। त्यो जीवनको सही स्वाद लिन सक्नेछौँ। आजको लास्ट च्याप्टर चाहिँ जादुई भविष्य भनेर यसको शीर्षक रहेको छ। यसको स्टार्टिङमा उहाँले लेखेकी छन्, तपाईँ आफ्नो जीवनको निर्माणकर्ता आफै हो र कृतज्ञता नै त्यो साधन हो जसद्वारा अविश्वसनीय जीवनको निर्माण गर्न सकिन्छ। यी जादुई अभ्यासको माध्यमबाट तपाईँहरूले एउटा बलियो जग बनाइसक्नु भएको छ। 28 दिनदेखि गर्दै आएका छ नि त। अनि कृतज्ञताको सहायताले तपाईँ आफ्नो उक्त घरमा नयाँ तलाहरू थपिराख्नु भएको छ। घर भन्नाले यो यस्तो कङ्क्रिटको घर भनेको होइन कि सपनाको महल भनौँ न, के सोचेका छौँ त्यसमा थप्दै आफ्ना सपनाहरू पुरा गर्दै गइरहनु भएको छ भनेर त्यो सेन्समा भनेको। र यी तला जोडिँदै जोडिँदै थपिँदै थपिँदै त्यहाँसम्म पुग्नेछन् जब तपाईँ ताराहरूलाई छुन सक्ने बन्नुहुनेछ। आफूलाई के चाहिएको छ एक्सट्रिम लेभलको चिज पनि यसले कृतज्ञताको शक्तिले दिलाउँछ अरे कि हामीलाई। एकदमै हाई लेभलको इम्पोसिबल जस्तो लाग्ने कुरा पनि यो ग्रेटिट्युडको प्र्याक्टिस गरेर हामीले इजिली पाउँछौँ भनेर उनले इक्जाम्पल पनि धेरै दिएर भनेकी छन् होइन। अनि ताराहरूलाई छुन सक्ने बन्नुहुनेछ। कृतज्ञताको जादुई शक्तिको कुनै सीमा छैन। ब्रह्माण्डका तारा झैँ यो पनि अनन्त छ। कृतज्ञता व्यक्त गर्नु शिष्ट र सुखद हुन्छ। कृतज्ञताको काम गर्न उदार र उदात्त हुन्छ। कृतज्ञतालाई जिउनु आफ्नो जीवनको हिस्सा बनाउनु स्वर्गलाई छुनु जस्तै सुखद हुन्छ। अब अगाडि बढ्ने आदर्श तरिका कृतज्ञताको त्यो जगलाई कायम राख्नु हो। अब अहिलेसम्म त प्र्याक्टिस गऱ्यौँ, अब यही यसलाई कसरी अगाडि जीवनको हिस्सा बनाउँदै कृतज्ञतालाई आफ्नो जीवनमा कायम राख्ने र त्यो जगलाई अझ बलियो बनाउँदै लाने भनेर अब यो तल उहाँले टिप्सहरू दिनुभएको छ कि त्यो जगलाई कायम राख्नु हो जसलाई यी दिनहरूमा तपाईँले बनाउनु भएको छ। सँगसँगै आफ्नो कृतज्ञताको भावलाई बढाएर यो जगमा बिस्तारै बिस्तारै अरू निर्माण पनि गर्दै जानु हो। कृतज्ञताको जति बढी अभ्यास गर्नुहुन्छ त्यति नै गहन रूपमा तपाईँले अनुभव गर्नुहुनेछ। जति गहन रूपमा अनुभव गर्नुहुन्छ कृतज्ञ हुनलाई त्यति नै छोटो समय लाग्नेछ। मार्गदर्शनका लागि 3 दिन जादुलाई याद गरौँ, एउटा च्याप्टर छ कि सुरुमा रिमेम्बर द म्याजिक भनेर। मैले युट्युबमा हाम्रो भिडियोमा सबै च्याप्टरको नाम लेखेर पार्ट 1 पार्ट 2 भनेर सबै 28 वटा पार्टसम्म हालेको छु। कन्फ्युज भयो भने त्यसरी हेर्नु होला, नत्र हिन्दी अरूहरूले हालेको पनि थुप्रो भिडियोहरू छन्। हिन्दी बुझ्ने साथीले अझ क्लियर होला त्यसमा हेरेपछि मेरोभन्दा पनि। अनि सप्ताहमा 3 दिन जादुलाई सम्झिनुस् भन्नेको अभ्यास गर्ने। अब यी प्र्याक्टिस गर्ने तरिका भनेकी छन् उनले, एकदम ध्यान दिएर सुन्नु होला। अनि पछि यो भिडियो हेर्नु पर्यो भनेपछि प्लेब्याक स्पिड भन्ने त्यसलाई घटाएर हेऱ्यो भने स्लोली बोलेको सुनिन्छ। अनि त्यसरी एक एक शब्द सुनेर राम्ररी त्यसलाई प्र्याक्टिस गर्ने। सप्ताहमा 3 दिन जादुलाई सम्झिनुस् भन्ने च्याप्टरको अभ्यास गरौँ अथवा यसलाई आफूले छानेका अन्य 2 अभ्याससँग जोडेर सँगसँगै अभ्यास गरौँ। आफूले छानेर भनेपछि आफूलाई अब जादुलाई सम्झिनुस् च्याप्टरको त हामीले हरेक दिन प्र्याक्टिस गर्ने नै हो। सधैँ यसैको मात्रै प्र्याक्टिस गरे नि हुन्छ। साताको 3 दिन होइन, एक दिन यसको गर्छु, बाँकी 2 दिन चाहिँ म एक दिन हेल्थको लागि गर्छु, एक दिन चाहिँ पैसाको लागि गर्छु, यसरी अब बढाउँदै। साताको 2 दिन त्यो अनि एक दिन चाहिँ जादुलाई सम्झिनुस् भन्ने हामीले च्याप्टरको अभ्यास गऱ्यौँ भनेपछि तपाईँको अहिले गरिरहेको जादुई अभ्यासको जग बलियो गरी बस्नेछ र तपाईँको जीवनभर लगातार राम्रो भन्दा राम्रो हुँदै जानेछ यदि हामीले सातामा 3 दिन मात्रै पनि यसको अभ्यास गऱ्यौँ भने। अब उनले कसरी हुनेछ भनेर उदाहरण अर्को दिएकी छन् कि उदाहरणका लागि सप्ताहको एक दिन जादुलाई सम्झिनुस् भन्ने च्याप्टरको अभ्यास गर्ने, अर्को दिन जादुई सम्बन्धको अभ्यास गर्नु र तेस्रो दिन जादुई पैसाको लागि अभ्यास गर्नुहोस्। जस्ट इक्जाम्पल हो, हजुरको जीवनमा के को प्रायोरिटी, हजुरलाई के बढी भय हुन्थ्यो जस्तो सोच्नु भएको छ त्यो गर्ने। कसैको हेल्थ खराब होला, कसैको रिलेसन खराब होला, त्यसलाई सुधार गर्नु पर्यो भने यसको सट्टा त्यसरी चेन्ज पनि गर्न सकिन्छ। अनि अब यो साताको 3 दिनको कुरा भयो होइन। साताको 3 दिन गऱ्यो भने यसले हाम्रो जग बलियो गरी बसाल्नेछ र तपाईँको जीवन लगातार राम्रो भन्दा राम्रो हुँदै जानेछ भनेकी छन्। अब साताको 4 दिन यसरी अभ्यास गरियो भने यसले जादुई शक्ति तीव्र गतिमा बढ्नेछ र हामी एकदमै छिटो केही पनि कुरा पाउन थाल्दैछौँ।
अब साताको 5 दिन त्यसै गरेर जादुलाई सम्झिनुस् को मात्रै अभ्यास गर्ने अथवा योसँग अरू अभ्यास मिलाएर 5 दिनसम्म यिनको प्र्याक्टिस गरियो भने यसले नाटकीय रूपमा तपाईँको जीवनका हरेक क्षेत्र परिस्थितिहरूमा परिवर्तन ल्याउनेछ र तपाईँको खुसी अत्यन्त बढेर जाने निश्चित छ। अब 6 अथवा 7 दिन जादुलाई सम्झिनुस् त्यो च्याप्टरको मात्रै अभ्यास गर्ने अथवा यसलाई पनि एक दिन त्यसको अभ्यास गरेर बाँकी अरू दिन एक दिन पैसा, एक दिन रिलेसन, एक दिन हेल्थ, एक दिन अरू अरू केही कुराहरू अरूको लागि सोच्ने त्यस्तो केही पनि धेरै छ त्यसमा शीर्षकहरू। अरू कुनै शीर्षकमा यस्तो अभ्यास गरेर 7 दिन हामीले यसको प्र्याक्टिस गर्यो भनेपछि तपाईँ साँच्चीकै किमियागार बन्नुहुनेछ। जसले किमियागार भनेको को त? जसले सब थोकलाई सुनमा परिणत गरिदिन्छ। अब हामीले यति 7 दिन रेगुलर यसको प्र्याक्टिस गर्दै गऱ्यो भनेपछि हामीले जे चाह्यो त्यो मेनिफेस्ट गर्न सक्छौँ। त्यो जे पायो त्यहाँ जे सोच्यो हामीले त्यो पुरा हुन्छ अरे के। निर्देशित जादुई अभ्यास आफ्नो जीवन हैन, जादुई अभ्यास आफ्नो जीवनका प्रमुख क्षेत्रहरू जस्तै खुसी, स्वास्थ्य, राम्रो सम्बन्ध, क्यारियर, पैसा अथवा अरू कुनै भौतिक कुराहरू हैन हप्तामा एकपल्ट कुनै एउटा क्षेत्रलाई सम्झेर 3 दिन कसरी अभ्यास गर्ने त भन्दाखेरि कुनै एउटा क्षेत्रलाई सम्झेर त्यो प्रति कृतज्ञ हुने गर्नुहोस्। आफूले सुधार गर्न खोजेको क्षेत्रमा कम्तीमा पनि 3 सातासम्म अभ्यास गर्नुहोला। हप्ताको 1 दिन त यत्तिकै यो नगरे पनि हामीले हप्ताको 1 दिन गर्नै पर्यो। प्लस अब हामीले 3 सातासम्म आफूलाई एकदम बढी कसैको स्वास्थ्य धेरै खराब छ, उसलाई स्वास्थ्यमा सुधार गर्नु छ भनेपछि स्वास्थ्यकै लागि भनेर उसले हप्तामा 3 सातासम्म चाहिँ रेगुलर प्र्याक्टिस गर्यो भने उसको हेल्थ अभियसली निको हुन्छ। केही न केही सुधार देखिन थाल्छ अरे के। सुधार अलिअलि भयो भने त अझ कृतज्ञ हुनु मन लाग्छ अनि अझ गरिन्छ, अझ त्यसरी नै झन् छिटो छिटो त्यो निको हुँदै जान्छ अरे के। अब उनले 3 सातासम्म अभ्यास गर्नुहोला भनेकी छन्। त्यसपछि रिलेसनसिपमा सुधार गर्नको लागि हामीले कुन कुन च्याप्टर पढ्ने त, कुन कुन च्याप्टरको प्र्याक्टिस भनेर लास्टमा च्याप्टर सिद्धिएपछि मैले प्र्याक्टिस नम्बर 1 यस्तो भनेर गराउने गरेको थिएँ नि त। त्यस्तैमा अब रिलेसनसिपको लागि चाहिँ कुन कुन च्याप्टरबाट कुन कुन बुँदाहरू लिने त भन्दाखेरि मेजिकल रिलेसनसिप भनेर एउटा च्याप्टरको नाम छ, त्यो पढ्ने। त्यसमा के प्र्याक्टिस गर्ने भनेर दिएको हुन्छ, पछाडि एउटा दुईटा प्र्याक्टिस हुन्छ हरेक च्याप्टरको पछाडि। मेजिकल रिलेसनसिप्स, अनि अर्को म्याजिक डस्ट, अनि फेरि अर्को म्याजिकली हिल योर रिलेसनसिप, अनि द म्याजिक वान्ड, द म्याजिक मिरर, अनि रिमेम्बर द म्याजिक। यतिवटा च्याप्टर छन् के को लागि त? हाम्रो रिलेसन राम्रो गर्नको लागि। यति च्याप्टरको लास्टमा एउटा दुईटा सबैमा अभ्यास दिएको छ। त्यो अभ्यासहरूलाई टिपेर अनि त्यो अभ्यास गर्ने हामीले। अब त्यो कहाँ पाउने भन्यो भने सबभन्दा बेस्ट त हुन्छ हजुरले बुकै किनेर राख्नुभयो भने एकदमै राम्रो हुन्छ। अब बुक किन्नुहुन्न भनेपछि मैले युट्युबमा हालेको छु, मेरो युट्युबमा हेरेर पनि गर्न सक्नुहुन्छ। मेरोमा राम्ररी बुझ्नु भएन, चित्त बुझेन भनेपछि इन्डियन च्यानलहरूमा पनि होला सायद, सर्च गर्यो भने त्यसमा पनि छ त्यो हेर्नु होला, त्यहाँबाट पनि भयो भने गर्नु होला। यो चाहिँ त्यस्तै गरेर उहाँले अब रिलेसनसिपको भयो। अब हेल्थमा चाहिँ हेल्थको लागि चाहिँ मेजिकल हेल्थ भन्ने च्याप्टरको प्र्याक्टिस गर्नु पर्यो। म्याजिक डस्ट एभ्री वान भन्नेको हुनु पर्यो। म्याजिक एन्ड मिराकल्स इन हेल्थ भनेर, द म्याजिक एयर द्याट यु ब्रेथ भनेर त्यसको, द म्याजिक वान्ड, अनि रिमेम्बर द म्याजिक वान्ड र रिमेम्बर द म्याजिक छ धेरै जस्तोमा छ सबैमा। किनभने जादुई छडी घुमाएर हेल्थ पनि निको पार्न सकियो, धन पनि ल्याउन सकियो, अरूसँगको सम्बन्ध पनि सुधार गर्न सकियो, त्यो जेमा पनि लाग्ने भयो। अनि त्यसै गरेर रिमेम्बर द म्याजिकमा चाहिँ जादुलाई सम्झिनुस्। जादुमा सम्झिने कुराहरू के छन् त धेरै, त्यो सबैमा सबै विषय समेट्ने भएकोले धेरै यो दुईटा कुरा चाहिँ धेरै च्याप्टरमा छ। धेरै कुरा सुधार गर्दाखेरि त्यसमा भन्न सकिनेछ। अनि मनीको लागि चाहिँ म्याजिक मनी हैन, म्याजिक मनी भन्ने चाहिँ एउटा च्याप्टर, त्यसको प्र्याक्टिसहरू के छ त्यो हेरेर त्यो गर्ने। द मनी म्याग्नेट, द म्याजिक चेक, द म्याजिक वान्ड, द म्याजिक मिरर, रिमेम्बर द म्याजिक। यतिवटा मनीको लागि। अब क्यारियरको लागि वर्क्स लाइक म्याजिक, म्याजिक डस्ट, द म्याजिक मिरर, अनि रिमेम्बर द म्याजिक। यो चाहिँ क्यारियरको लागि यतिवटा च्याप्टरको प्र्याक्टिसहरू गर्ने। अब आफ्ना इच्छाहरू पुरा गर्नको लागि चाहिँ म्याजिक डस्ट एभ्री वान होइन, मेक अल योर विसेस कम ट्रु, अनि बिफोर योर भेरी आइज, द म्याजिक वान्ड, द म्याजिक मिरर। यी च्याप्टरहरूको प्र्याक्टिस गर्ने। अनि लास्टमा द रिमेम्बर द म्याजिक भन्ने पनि
यति आफ्नो हरेक क्षेत्रको लागि उनले खुलाइदिइन् कि रिलेसनको लागि कुन च्याप्टर प्र्याक्टिस गर्ने, हेल्थको लागि कुनको, मनीको लागि कुनको, क्यारियरको लागि कुनको, यसरी। अब लास्टमा उनले भनेकी छन् योर म्याजिक रक, तपाईँको त्यो जादुई ढुङ्गा चाहिँ अब यति 28 दिन कम्प्लिट भइसक्यो, त्यो ढुङ्गो फालिदिन्छु भनेर नगर्नु होला मित्र। अब त्यसलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनु। सानपुच्चे त छ, त्यो जहाँ लगे पनि जान्छ, सँगै ब्यागमा हाल्नु। कसैको आफन्त कहाँ राति बस्नु जानु भएको छ भने पनि नछुटोस् भनेर आफ्नो ब्यागमा हालेर लगेर जाने। सुत्ने बेलामा त्यो ढुङ्गालाई सधैँ चाहिँ थ्याङ्क यू भन्ने, बिहान उठ्दाखेरि पनि म भन्छु, अब हजुरहरूलाई मन लाग्यो भने भन्नु होला, नत्र राति चाहिँ त्यसलाई प्रयोग गर्ने। राति चाहिँ जहिले पनि अब त्योसँग एकदम गाढा सम्बन्ध बनाउनु, किनभने त्यसमा पनि चेतना छ। खनिज जाति, वृक्ष वनस्पति जाति, संसारमा केही पनि जड छैन रे के, हर चिजमा चेतना छ। त्यो ढुङ्गामा पनि चेतना छ। जुन चेतना हजुरमा छ त्यही त्यो ढुङ्गामा पनि छ। त्यसलाई आफ्नै छोरा सम्झिनुहोस्, आफ्नै भाइ सम्झिनुहोस्, आफ्नो साथी सम्झिनुहोस्, जे सम्झेर पनि एउटा मान्छेलाई ट्रिट गरे जस्तै त्यसलाई ट्रिट गरेर आफ्ना कुराहरू भन्नु, त्यसलाई थ्याङ्क यू भन्नु। त्यसो भयो भने अझ तपाईँलाई धेरै नै सधैँ लाइफ सुखी नै हुनेछ अरे क्या। त्यो ढुङ्गा नफ्याँक्नु होला, ढुङ्गासँगै राख्ने। अनि अर्को चाहिँ म्याजिक डस्ट। यो म्याजिक डस्ट पनि हामीले दिनहुँ प्रयोग गर्न सक्छौँ। दिनहुँ कसरी त, अब कोही आफन्तसँग रिलेसन बिग्रेको छ, तर तपाईँलाई उसको माया लाग्छ, इगोले गर्दा बोल्न सक्नुहुन्न होइन, मैले पहल गऱ्यो भनेपछि मलाई यस्तो होला भन्ने हिसाबले त चुपचाप म्याजिकल डस्ट छरिदिनु। म्याजिकल डस्ट छर्नलाई केही गर्नु पर्दैन, हामी पछिल्लो च्याप्टरहरूमा पढेका छौँ। आफ्नो हातका औलो यसरी हावामा फिजाउने अनि एकदम मनबाट उसलाई ग्रेटिट्युड, उसको केही राम्रो कुरा सम्झेर, तिमीले मलाई यस्तो गुण लागेका थियौ, तिमी कति असल मान्छे छौ भनेर उसको राम्रो कुराको लागि सम्झेर यसरी जादुमा औँलाहरू, जादुई हावामा यी जादुई औँलाहरू हल्लाउने अनि म्याजिक डस्ट छरिन्छ कि ग्रुपमा त्यो गर्दाखेरि यो म्याजिक डस्टको प्रयोग गर्छन्। ग्रुपमा अथवा व्यक्तिगत रूपमा। अनि जस्तो सपोज अब हामी अफिस गयौँ, अफिसमा हाकिमको एकदम मुड खराब भएको छ, त मैले बोलाएँ त्यहाँ अफिसभित्र। बोलाउन जाँदाखेरि त कुन मुडमा छ, मतलब कसरी के पो भन्ने हो भन्ने शङ्का उपशङ्का भएको बेलामा त्यही बेला म्याजिक डस्ट छरेर जाने क्या। हाकिमले मलाई राम्रो व्यवहार गरेकोमा थ्याङ्क यू, उसँग मेरो मिटिङ एकदम सक्सेसफुल भयो भनेर पहिल्यै धन्यवाद दिएर अनि उसको कोठामा छिर्यो भनेपछि साँच्चीकै त्यो एकदम सुखद हुनेछ अरे कि, हुन्छ अरे त्यस्तो। अनि यसरी हामी यो म्याजिक डस्टलाई पनि दिनहुँ आफ्नो व्यवहारमा प्रयोग गर्ने, ढुङ्गालाई पनि सधैँ आफूसँग राखिराख्ने। अनि यो म्याजिक डस्टको प्रयोग हामी आफ्नो फुलमा, आफ्नो बगैँचामा फल्ने तरकारी सगारीको लागि, जेको लागि पनि गर्न सक्छौँ अरे क्या। कम्प्युटर युज गर्दैछौँ भने कम्प्युटर नबिग्रियोस्, कुनै इमेल आएको छ कसैको, त्यो इमेल एकदम इम्पोर्टेन्ट छ, खोल्नुभन्दा अगाडि त्यसले राम्रै न्युज ल्याओस्, राम्रो होस् भनेर त्यहाँ म्याजिक डस्ट छरेर इमेल खोल्ने। फोन उठाउँदाखेरि पनि आज कसैको इम्पोर्टेन्ट फोन आउनेवाला छ, अब सपोज हामीले कहीँ इन्टरभ्यू दिएर आएका छौँ, तपाईँले त्यो कल छ, त्यो कल आउन सक्ने पोसिबिलिटी छ भनेपछि त्यति बेलामा त्यो फोन उठाउँदाखेरि पहिले नै म्याजिक डस्ट छरेर अनि फोन उठायो भने राम्रो परिणाम सुन्न पाइन्छ। यस्तो यस्तो कुराहरू भन्नुभएको छन् उहाँले। अब चाहिँ द म्याजिक नेभर एन्ड, लास्टमा अलिकति यो छ, यसमा चाहिँ उनले जादु कहिल्यै सिद्धिँदैन। म आफ्नो जीवनमा जादुको सधैँ अभ्यास गर्ने गर्दछु। यो मेरो जीवनको अभिन्न अङ्ग भएको छ। यो मेरो कोषमा छ। यो मेरो अवचेतन मस्तिष्कमा छापिसकेको छ भनेर लेखिकाले भनेकी छन्। मैले यति प्र्याक्टिस गर्छु कि यो त मेरो अब जीवनको एउटा अभिन्न पार्ट भइसक्यो भनेर। यदि हामी जीवनको व्यस्ततामा ग्रेटिट्युड अथवा कृतज्ञताको अभ्यास गर्न बिर्स्यौँ भने यसको जादु हराउनेछ। यसलाई गरिराख्नु पर्यो, बिचमा छुट्याइदियो भने फेरि यसको जादु हराउँछ अरे के। म त यो जादुलाई एउटा गाइडको रूपमा प्रयोग गर्छु। म चेक गरिरहन्छु कि मैले यसको अभ्यास राम्ररी गरेको छु कि छैन भनेर। कसरी त भन्दाखेरि म आफ्नो जीवनलाई सावधानीपूर्वक निहाल्छु र जब म आफूलाई धेरै खुसी भएको पाउँदिनँ, म कृतज्ञताको अभ्यासलाई बढाइदिन्छु भनेर भनेका छन्। त्यसै गरी यदि सानातिना समस्याहरू देखा पर्न थाले भने मेरो जीवनमा म ती क्षेत्रहरूमा कुन फिल्डमा त्यो प्रब्लम आएको छ त्यो क्षेत्रहरूमा जादुई प्रयोग बढाइदिन्छु रे। कृतज्ञताको जादुई अभ्यास गर्दै गर्दा तपाईँ ब्रह्माण्डको नियमको पालना गरिरहनु भएको हुन्छ। यो ब्रह्माण्डका तर्फबाट तपाईँलाई एउटा सुन्दर उपहार हो कि सबै कुराप्रति थ्याङ्कफुल हौँ र आफ्नो जीवन सुखी बनाऊ भनेर ब्रह्माण्डले दिएको एउटा अनमोल उपहार हो तपाईँलाई ग्रेटिट्युडको अभ्यास भनेर लेखिकाले भनेकी छ। त फ्रेन्ड्स, अहिलेसम्म अब हामीले अब भोलि यसको बारेमा सेयर गर्नलाई कसैको केही कुरा पुगेको छ भने धेरै लामो सेसन भइहाल्यो। जस ग्रेटिट्युड हर कुराप्रति कृतज्ञ हुँदै गयो भने एकदम जीवन सुखद। केही पनि कुरा अब जस्तो तिम्रो इच्छा भन्दा त्यसका लागि कस्तो नमान कि एकदम नमान।
हरेक कुरा केही न केही राम्रो कारणको लागि नुकसान किन नहोस्, त्यो आर्थिक नुकसान, अब के शारीरिक नुकसान, केही पनि त्यसको पछाडि एउटा राम्रो रिजन रहेको हुन्छ। त्यसको त्यो राम्रो पक्षलाई निहाल्ने अहिले देखिँदैन त्यो राम्रो पक्ष, पछि गएर थाहा हुन्छ कि त्यहाँ यो कुरा हुने रहेछ, यो यस्तो हुन्छ कि यस्तो कुराहरू। त्यसैले बुक चाहिँ जस्तै अरूलाई blame मार्केटमा पाइन्छ त्यो बुक